कतै यात्रामा हुनुहुने तपाईँ, कतै यो रात्रिकालीन प्रहरमा रेडियो सिरानीमा राखेर हामीलाई सुनिरहनुहुने तपाईँ सबैमा नमस्कार। म मदन साई। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुदूर मुसायराको यो शनिबारे बसाइमा हामी उपस्थित भइसकेका छौं। श्रोताहरू, सुदूर मुसायरा विशुद्ध साहित्य कार्यक्रम हो। साहित्य कार्यक्रममा हामीले कहिलेकाहीँ स्रष्टासँग स्टुडियोमै स्रष्टालाई निम्त्याएर उहाँसँग मिठो भलाकुसारी गर्छौं भने कहिले हामी कवितामय साँझ बनाउँछौं, कहिले गजलमय साँझ बनाउँछौं, कहिले मुक्तकमय साँझ बनाउँछौं। आजको साँझ कवितामय हुनेछ र एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हामीसँग आज एकजना स्रष्टा हुनुहुन्छ। उहाँसँग मिठो भलाकुसारी गर्नेछौँ। उहाँको जिन्दगीको भोगाई र साहित्यमा कसरी लाग्नुभयो त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला आजको कार्यक्रमको दैलो गर्छौं एउटा मिठो सांगीतिक गजलबाट। स्वीकार्नुहोस्। यो निकै मिठो सांगीतिक गजलपछि पुनः स्वागत छ। अब हामी आजका स्रष्टालाई ढिला नगरी स्वागत गर्नतिर लाग्छौं। हामीसँग लम्कीचुवा 2 मोतीपुर बस्नुहुने महेश बजगाई हुनुहुन्छ। महेश बजगाई दोस्ताज हुनुहुन्छ। स्वागत छ दोस्ताजी। हजुर, नमस्ते। आराम हुनुहुन्छ? एकदम बिन्दास भनौँ। ठ्याक्कै आजभोलि के गरिरहनु भएको छ तपाईँ? अहिले ठ्याक्कै भन्यो भने यतै एउटा प्राइभेट स्कुलमा सानोतिनो जब भनौँ। स्कुलमा पढाइरहनु भएको छ, शिक्षक हुनुहुन्छ? हजुर। हुन्छ, गाउँका बढ्दै गरौँला। सुरुमा एउटा कविता सुन्छौँ। हुन्छ, एउटा कविता सुरु गर्छु म। जाओस् कविता। कविताहरू खासै मलाई याद हुँदैन, म हेरेरै भन्छु। यो छाउको मसी भन्ने कविता छ, सानो कविता छ। बबर महलबाट परसरी भनिकन वेदनाका गीत गाइरहेका प्रिय झापाका कविहरू हो। प्रिय झापाका आओ एक पटक अछाम पुगिकन बबर महल हेर। आओ एक पटक अछाम पुगिकन बबर महल हेर। आओ यहाँबाट मात्र 7 दिन कुनै एक छाउ गोठमा बिताइकन जाओ। लेख मनबाट लेख, मनैबाट, भित्र मनबाट। हेर एक पटक बबर महलबाट देखिने अछाम र अछामबाट देखिने बबर महल। त्यस पश्चात मात्र तिमी सुन्न सक्नेछौ छाउका आवाज, छाउका दुखाइ, छाउका पीडा, छाउका भोगाइ। किनभने बबर महलबाट लेखिएको तिम्रो कविता मिन्सको मसीको थियो र अछामबाट लेखिएको तिम्रो कविता छाउको मसीको, केवल छाउको मसीको। यति नै हो। मिठो। सुदूरपश्चिममा यो कविताले यथार्थता पाउँछ। सुदूरपश्चिममा प्राय यही चलन छ, यस्तै भोगाइ छ सुदूरपश्चिमतिर। साहित्यतिर लाग्नु भएको ठ्याक्कै कति भयो दोस्ताजीको? ठ्याक्कै कति भयो भन्दा चाहिँ भन्न नि त्यो टाइम तोक्न सकिँदैन। तर म सानै भनौँ न, बच्चा हुँदाखेरि नै 9-10 पढ्दाखेरि त्यो गजल टाइपको लेखिन्थ्यो क्या, त्यो राइमिङ टाइपको मिलाएर। त्यसपछि अनि +2 मा हल्का गजल टाइपको। अनि देन म चाहिँ काठमाडौँ छिरेँ अध्ययनको लागि। अनि त्यहाँ चाहिँ हामीहरू हेमन्त शिशिर भयो, अनि विलास रोकाया, अनि खुसलजी हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यो एउटा साहित्यिक समाज, उद्गार साहित्यिक समाज भन्ने थियो, त्यो चलायौँ। त्यसमा म लगभग 1-2 वर्ष भनौँ महासचिव भएर पनि काम गरेँ। अनि त्यहाँ चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यहाँ चाहिँ अब जोडिने, भेटिने, छुट्टिने, मतलब त्यो लेखकहरूसँग त्यो भइरहँदाखेरि अलिकति प्लस पोइन्ट चाहिँ त्यसले दियो। त्यहाँबाट चाहिँ सुरु नै भइरहेको भनौँ न। सङ्गतले चाहिँ साहित्य लेख्नतिर धेरै हजुर त्यो हुँदो रहेछ। कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यही माहौल क्रिएट भइहाल्दो रहेछ क्या। अब सबै लेख्ने भइसक्यो एउटा ग्रुपमा, खै लेखौँ न त भन्ने चाहिँ अलिकति त्यो उत्सुकता भनौँ त्यस्तो जाग्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको बालापन चाहिँ कसरी बित्यो? बालापनलाई कसरी सम्झिनुहुन्छ? बालापन ठ्याक्कै म जन्मिया चाहिँ अछाममा हो। तर अछाममा जन्मिनु? हजुर, अछाममा जन्मेँ र म अछाम याद छैन मलाई। किन भन्दाखेरि म 1
वर्ष 1.5 वर्षकै त्यो टाइम पिरियडमा म यता छिरिहालेँ। सानै 1 वर्षको उमेरमा कैलाली झरेँ। त्यसपछि अब यही भनौँ न, यही ब्याकग्राउन्ड, अब यही एरिया धेरै पहिलेदेखि नै अब योलाई चाहिँ एउटा चाहिँ के अरे डुब्ने भनौँ न, डुब्ने नै भनौँ, यहाँ चाहिँ अब डुब्न पाइए जस्तो छ। लम्की चुवाकै एरिया एकदम। हुन्छ, हामी गफ गर्दै गरौँला, कुराकानी छँदैछन् हाम्रा। तर तपाईँका कविता आज धेरै सुन्ने श्रोताहरू पनि सुन्नलाई आतुर हुनुहुन्छ र मलाई पनि सुन्न रहर लागिरहेको छ। अर्को कविता सुन्छ? एउटा कविता सुनाउँछु नि त म। हुन्छ। घरकुटी भन्ने कविता छ। यो कविता चाहिँ अलिकति यो प्रेम टाइपमा चाहिँ लेखेको छ। यो ठ्याक्कै म अलिकति त्यो भनिहालेँ, म यो नुवाकोट पढाउँथेँ केही समय अगाडि। अनि त्यहाँ चाहिँ एउटा त्यो क्वार्टर टाइपमा बसिन्थ्यो। अनि एकजना साथी थियो, भूमि खडायत भन्ने, महेन्द्रनगरको। त्यसपछि त्यति नुवाकोटको हुनुहुन्थ्यो 2 जना साथीहरू, मन्जित श्रेष्ठ अनि एकजना राम रिजाल भन्ने नेपाली पढाउनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यो एउटा माहौल चाहिँ क्रिएट भइरहेको हुन्थ्यो कि त्यहाँ चाहिँ। त्यही लेखेको कविता हो। ठ्याक्कै टाइम चाहिँ थाहा छैन, तर नुवाकोट हुँदाखेरि नै घरकुटी कविता। कुरो 56 सालतिरको हो। कुरो 56 सालतिर। मेरो घर भन्दा पारी घरकी च्याखुरी चल्ली र म चोर पुलिस खेलिरहँदा सुनार काकी आई, चिल्ले कुखुराको चल्ला टिपे झैं मबाट उसलाई खोसेर चिच्चाउँदै भन्थिन्, ओडिया त्यो बाहुनको घर हो। ओडिया। एक्कासी हामीहरू च्यातिन्थ्यौं लेखिएका नयाँ पाना जसरी। उसका आँखाबाट बगेर गएका ती आँसुका खिलहरूले मेरा आँखाहरू रुप्थे। त्यसपछि म छिटो छिटो दौडिँदै घर पुग्थे र बालाई सोध्थे, बा सधैँ झैं पल्ला घरकी सुनार काकी च्याखुरीलाई मबाट छुट्टाउँदै किन म ठाउँ आउन ऊ र म बीच ठूलो पर्खाल लगाउँछिन्? तर मेरा बा मेरो कुरा नटुङ्गिँदै शरीरबाट जनै झिक्दै मनैबाट घण्टी बजाउँदै भन्थे, प्रभु यही बालकले अन्जानमै गर्यो गल्ती, माफ गरिदिया। बाका हातका औंलाका छापहरू मेरा दुधिला गालाका छालामा पुदिन्थे र म बन्द कोठाभित्र उलिन्थे। तर हामी बाल बालिका एउटै खेतमा उम्रेका 2 प्रजातिका धान जस्ता, सिलसिला त्यही, मन त्यही। फेरि हाम्रो रंगमञ्च घर भन्दा पारीको कुटी, हामी कुदी कुदी पुग्थ्यौं खेल्न घरकुटी। तर एक्कासी फेरि सुनार काकी आई, च्याखुरीलाई कुटी कुटी मबाट छुट्टाउँदै घरकुटीबाट टाढा पुर्याइदिन्थिन्। देख्दा यस्तो लाग्थ्यो हामी फरक ग्रहका प्रजाति मात्र हौं। देख्दा यस्तो लाग्थ्यो हामी कहिले नमिल्न सक्ने समानान्तर रेखा मात्र हौं। तर खुसीको कुरा के भन्दा हामी कुनै बिन्दुमा पुनः भेटिन्थ्यौं, परपेन्डिकुलर रेखा जसरी। अफसोस हामी छुटी जान्थ्यौं कोण बनाउन केही सेकेन्ड मात्र पहिले, समानान्तर रेखा बनेर। लगभग हाम्रो बाल्यकाल यसरी नै बित्यो। समय बित्दै जाँदा एक दिन ऊ परिवारको मान मर्यादा र संस्कारले गर्दा पराया घरकी दुलही बन्न पुग्यो। समय बित्दै गयो, अवधि बितेका मान्छे जसरी सिरौला कुटिसकेपछि ओखलको छेउमा कन मात्र बाँकी रहन्छ, हो त्यसै गरी म हिँड्ने प्रत्येक बाटोको छेउमा मसँग उसको छाया हिँडिरहे झै लाग्थ्यो। सायद ऊ मेरो छाया थियो लाग्छ। त्यसैले ऊ आजका दिनसम्म कहिले म भन्दा अघि, कहिले म भन्दा पछि, अनि कहिले म भन्दा दायाँ बायाँ मेरो छाया बनेर म सँगसँगै हिँडिरहेकी छे। तर कहिलेकाहीँ मेरो दिमागको बल्बको छेउमा एक प्रकारको प्रवेग उत्पन्न हुन्छ र म उग्र गतिमा पौडिँदै सोध्छु, त्यो बेला म र च्याकुरी घरकुटी खेलिरहँदा हामी बीच अन्तर ल्याउने बाहुन मेरा बाहुन या त्यो समाजका थिए बाहुन। निकै मिठो कविता सुन्यो। तपाईले प्रेमलाई चाहिँ कसरी हेर्नुहुन्छ? बालापन भनौँ या स्कुल पढ्ने बेला प्रेम भयो कि भएन दोस्ताजीको? यो प्रेमलाई चाहिँ अब म चाहिँ कसरी बुझ्छु भन्दाखेरि, यो जस्तो अहिले हामी यहाँ छौँ, यो एउटा प्रेम नै हो जस्तो लाग्छ। त्यही भएर हामी यहाँ जोडिन्छ। अनि अब तपाईँले कस्तो टाइपको प्रेमको कुरा गर्नुभयो? प्रेम पनि अब थरी थरीका प्रेमहरू हुन्छ। लभ परे कि परेन, केटा केटी बीच हुने त्यो स्कुलमा चाहिँ त्यो एट्र्याक्सन चाहिँ भयो। त्यो त अहिले नि भइरहेको हुन्छ, त्यो चाहिँ भयो नि। तर त्यसरी एकदम क्लोजली टाइपको रिलेसन चाहिँ कसैसँग पनि भएन स्कुल लेभलमा चाहिँ। +2 मा पनि त्यस्तै भयो। ब्याचलरमा चाहिँ अलि सामान्य टाइपको जस्तै।
त्यस्तै हो। कसैलाई सम्झेर गजल मुक्त कविताहरू लेख्नु भएको छ कि एउटा त्यो बेला एउटा लेखेका थिएँ। ल सुनाउन त्यो कस्तो थियो भन्दाखेरि दुई शेर याद छ मलाई। भरि जस्तो लाग्छ आधा जस्तो लाग्छ, भरि जस्तो लाग्छ, भरि जस्तो लाग्छ आधा जस्तो लाग्छ, तमी मलाई अचेल मेरो आँखा जस्तो लाग्छ, तमी मलाई अचेल मेरो आँखा जस्तो लाग्छ, चोस्स मुटु घोची जाने यादहरू बल्झाइ जाने, कहिले फुल कहिले भने काँडा जस्तो लाग्छ, भरि जस्तो लाग्छ आधा जस्तो लाग्छ। यो लेखेका थिएँ। मिठो मिठो। तर कसको लागि लेख्नु भएको थियो यो? ठ्याक्कै नाम भन्न सक्नुहुन्छ? नाम चाहिँ नभनौँ, जस कसैलाई त्यो सम्झेर यो टाइपको। म 3-4 लेखेँ। कसैको प्रेममा हुनुहुन्थ्यो त्यो बेला? त्यो थिए भनौँ न। एकतर्फी कि दुवैतिरबाट थियो? त्यति बेला कस्तो थियो, दुईतर्फी टाइपकै थियो कि जस्तो लाग्छ मलाई चाहिँ। तर पछि चाहिँ अब ऊ कि समय व्यस्तताका कारणले होला ऊ अलि टाढा हुँदै गए, अनि म पनि त्यही टाढा हुँदै गएको कि जस्तो लाग्छ। त्यसपछि भेट भयो कि भएन हजुरहरूको? भेट भन्नाले भेट चाहिँ भएको छैन, तर कहिलेकाहीँ सञ्जालमा चाहिँ कुरा चाहिँ भइरहेको हुन्छ, कुराकानी भइरहन्छ। महेश बजगाई चाहिँ कसरी दोस्ताज हुन पुगे यो विषयमा पनि कुरा गरौँ न। दोस्ताजको अर्थ के हो? यो सुरुमा म यो कस्तो थियो भन्दाखेरि काठमाडौँ छिरिसकेपछि मैले महेश सङ्घर्ष भनेर नाम राखेको थिएँ। महेश सङ्घर्षबाट फेरि दोस्ताज। त्यो केही समय रह्यो, अनि त्यहाँबाट त्यो मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि फरक दुनियाँ बाँच्नु मन लाग्छ। केही समय एउटा दुनियाँ बाँध्यौँ, केही समय अर्को दुनियाँ बाँध्यौँ जस्तो। अनि त्यसपछि जोस उद्गार चलाइरहँदाखेरि पनि महेश सङ्घर्ष नै थिएँ। पछि चाहिँ अनि एउटा यो साउन्ड मात्रै हो, मलाई दामी साउन्ड लाग्यो क्या। जस्तो हाम्रो त्यो कीर्तिपुरमा रहिरहँदाखेरि साथीहरू थिए, अनि उनीहरूले दोस्त भन्ने, अनि त्यसलाई चाहिँ अब दोस्ता टाइपको हुन्छ नि, दोस्तामा पनि अझ मजा लागेन मलाई। त्यसलाई प्लुरल बनाएर दोस्ता भन्दाखेरि द्याट्स गुड साउन्ड क्या। अनि त्यो साउन्ड चाहिँ मजा लागेर अनि मलाई राख्न मन लाग्यो। खासै त्यसमा केही पनि छैन। काठमाडौँमा बसेर उद्धार साहित्यको महासचिव भएर काम गरिरहँदा सुदूरको साहित्यलाई कसरी हेर्नुभयो? सुदूरको साहित्य कस्तो छ राजधानीको र सुदूरतिरको हेर्दा? ठ्याक्कै भन्दाखेरि जस्तो राजधानीले मैले आफ्नो पर्सनल भ्यूबाट हेर्दाखेरि राजधानीले सुदूरलाई अलिकति यो भनौँ न यो राखिरहेको कि जस्तो लाग्छ। मतलब अलिकति गिराइरहेको टाइपको राजधानीले। मैले पर्सनल्ली हेर्दाखेरि म त्यहाँ भइरहँदाखेरि जस्तो स्टेज नपाइदिने। धेरैको बुझाइ नै त्यही छ। सुदूरमा फेरि स्रष्टाहरू धेरै हुनुहुन्छ, गजलकार हुनुहुन्छ, कवि हुनुहुन्छ, मुक्तकार हुनुहुन्छ, तर उहाँहरूले स्टेज पाइदिनु हुँदैन। यस्तो हुँदो रहेछ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि अब तपाईँको कि त भने जस्तो त्यहाँ राजधानी अब चलाइरहेका छन् भनौँ, कि त उनीहरूको त्यो खुट्टामा पर्नु पर्यो जस्तो भनौँ न, त्यसरी उनीहरूकै पछाडि चाहिँ लागिराख्नु पर्यो। अब लेखेर यो टाइपको स्टेज पाउँला भन्ने चाहिँ त्यो आश नगर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी रहिरहँदाखेरि पनि त्यो उद्गार चलाउँदाखेरि चाहिँ हामीले चाहिँ अब तपाईँको झापादेखि यता अब तपाईँको भनौँ न जति छ, मतलब तपाईँको डोटी होइन, डडेलधुरा, अब यता तपाईँको कैलाली नै भनौँ, यही भनौँ, अनि सुर्खेत, सबैलाई जो अब भनौँ न जोसँग राम्रो क्यापासिटी छ उसलाई चाहिँ उद्गार भनेकै त्यही हो भनेर चाहिँ हामीले चलाइरहेको थियौँ त्यति बेला। तर सुदूरका धेरै स्रष्टाहरू राजधानीमा ठुलो नाम चलेका गजलकार पनि हुनुहुन्छ, मुक्तकार कवि पनि हुनुहुन्छ, तर उहाँहरूले राजधानी गएपछि सुदूरलाई बिर्सिनुहुन्छ। कारण के होला? त्यो बिर्सिन्छ भन्दा नि झन् याद आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। तर उहाँहरूले सुदूरका लागि केही गरिदिनुहुन्न राजधानीमा बसेर? हो, त्यो प्रश्न तपाईँले ठिकै गर्नुभयो। यो कस्तो पनि हुँदो रहेछ भन्दाखेरि उनीहरूले अब आफ्नो थ्रोबाट त केही न केही चाहिँ गर्न खोजिरहेको हुन्छ, अनि त्यो गर्न खोजिरहँदाखेरि पनि केही न केही अवरोधहरू बाधाहरू चाहिँ आइदिन्छ बिचमा चाहिँ। त्यही भएर चाहिँ त्यो बिर्सिया जस्तो लाग्ने हो कि त्यो पनि हो। र अर्को कुरा के लाग्छ भनेपछि सुदूरका स्रष्टाहरू धेरै हुनुहुन्छ, सुदूरका स्रष्टाहरूको एकरूपता देखिँदैन सायद। त्यो चाहिँ छ फेरि, त्यो कारण पनि हुन सक्छ। त्यो चाहिँ छ फेरि। त्यहाँ चाहिँ कस्तो हुनाले त्यो गुड टाइपको जस्तो चाहिँ छ, त्यही भएर हुन सक्छ त्यो चाहिँ। हुन्छ, हामी फेरि अर्को कविता सुन्छौँ। आज तपाईँको कविता सुन्ने भनेर उपस्थित भएका छौँ। धेरै साथीहरू हामीलाई सुन्दै हुनुहुन्छ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट सुनिरहनुहुने तपाईँ सबैलाई
यो रात्रिकालीन प्रहरबाट निकै मिठो माया, निकै मिठो सम्झना। आज हामीसँग कवि हुनुहुन्छ महेश बजगाई दोस्ताजी हुनुहुन्छ। उहाँसँग मिठो कुराकानी गरिरहेका छौँ र उहाँका कविता सुनिरहेका छौँ। अब कविता सुन्छौँ। हुन्छ, म एउटा सुनाउँछु नि त है। बजाओस्। यो कविता चाहिँ के थियो, श्री 5 दुखाया भन्ने कविता छ। श्री 5 दुखाया हल्का लामो जस्तो पनि छ, म सुनाउँछु। बजाओस्। कहिलेकाहीँ म घाटबाट घरतिर, पुनः घरबाट घाटतिर पुगेर नै बग्ने गर्दछु। बग्दा बग्दै एक्कासी म मेरा देशका ढुकढुकीहरूलाई बगाउन थाल्दछु। खैरका मुटु, सालका पैया, ऐया ऐया भनी चिच्चाइरहँदा मेरो मन अलिकति दुख्दैन। टुक्रा टुक्रा भएको छ जिन्दगी अचेल। तिमी बिना सुक्खा बन्दरगाह जस्तै मेरो देश भयो भने हावाका झोकाहरूलाई भोका बनाउने छन् गन्तव्य बिनाका मानिसहरू। अब तिमीलाई निदाउन दिने छैनन् ज्योति खोसिएका आँखा, आँखा झिकिएका आँखा, निदाएका आँखा, बन्द आँखा। कहिलेकाहीँ म घाटबाट घरतिर, घरबाट घाटतिर बगेर नै सोच्ने गर्दछु कि हामीलाई भेटाउने भनेका ती छुट्टाउनेहरू नै थिए। हामीलाई भेटाउने भनेका ती छुट्टाउनेहरू नै थिए जो बर्खौंसम्म बगरका तारहरूमा अल्झिरहे, जो बर्खाको पानीले बगी गए। यदा कदा ती प्रिय मान्छेहरूको असीम सम्झना आइरहन्छ, जसले हामीलाई भेटाइ गए, जसले हामीलाई छुटाइ गए, पुनः एक घडीमा जसले हामीलाई मिलाइ गए। कहिलेकाहीँ म घाटबाट घरतिर, पुनः घरबाट घाटतिर पुगेर नै फर्किने गर्दछु। फर्किँदा फर्किँदै म आफ्नै वर्तमानमा पुग्छु र आफ्नै भविष्य सम्झिन्छु। म आफ्नै विगतमा फर्किन्छु। म मेरी आमालाई सम्झिन्छु जो मलाई एक जोर चप्पल किन्न भनी रातभर कट्टा धागाहरू निकाल्थिन् र बुन्थिन् जिन्दगी भन्दा लामा दुःखका डोरीहरू, अनि किनिदिन्थिन् एक जोर बाटाका चप्पलहरू मलाई, जुन चप्पल बेलुकी नहुँदै म बाटामै हराउँथे। जुन चप्पल बेलुकी नहुँदै म बाटामै हराउँथे। चप्पल किन्ने क्रममै उनी स्वयं हराइ गइन् ससाना तुनाहरूमा। कहिलेकाहीँ म घाटबाट घरतिर, घरबाट घाटतिर बगेर नै सोच्ने गर्दछु कि दुखै दुःखले भरिएको यो मेरो जिन्दगी त्यो बेलाको खुत्रुके जस्तै रहेछ। त्यो बेलाको खुत्रुके जस्तै रहेछ। म बच्चा हुँदा ठुल दिदीले टिकापुर बजारबाट किनी ल्याइदिएको त्यो खुत्रुकेमा उसैले दिएका सिक्काहरू भर्दै गए। म 1, 2, 5, 18, 56 दिनहरू बढ्दै जाँदा माटोले बनेको त्यो खुत्रुकेको तौल बढ्दै गयो अनि ठुल दिदीको उमेर घट्दै रह्यो। मलाई याद छ ऊ त्यही दिन बिदा भएकी थिए जुन दिन मेरो खुत्रुके पुरा भरिएको थियो। अहिले आएर पो बुझ्दैछु कि सम्बन्ध व्युत्कर्मानुपातिक। अहिले आएर पो बुझ्दैछु कि ठुल दिदीले त्यो बेलामा खुत्रुकेमा सिक्का होइन परिवारका दुःख भरेकी रहेछ। अहिले आएर पो बुझ्दैछु कि उसले त्यो बेला जिन्दगीको एक थ्योरेटिकल एक्सपेरिमेन्ट त्यो खुत्रुके भित्र गरेकी रहेछ। कहिलेकाहीँ म घाटबाट घरतिर, घरबाट घाटतिर पुगेर नै बग्ने गर्दछु। बग्दा बग्दै एक्कासी म आफैलाई बगाउन थाल्दछु र बुझ्दछु कि एक्सपेरिमेन्टल भेरिफिकेसन, ताकि म यो दुनियाँ छोडेर जाँदा आफै बग्न सकिन्छु। निकै मिठो तपाईको कवितामा म त डुबे। धेरै हामीलाई सुनिरहनु हुने धेरै साथीहरू पनि तपाईको कवितामा डुब्नु भयो होला। हामी सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष लाइभमा छौँ। हाम्रो आफ्नै फेसबुक पेज छ, सुदूरपश्चिम टेलिभिजनबाट लाइभमा छौँ। त्यसै गरी हामीलाई फ्री भएको, खाली भएको समयमा सुदूरपश्चिम टेलिभिजन युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ र हामीलाई सामुदायिक रेडियो पश्चिम आवाजको आफ्नै फेसबुक पेजबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ र हामीलाई अहिले सामुदायिक रेडियो पश्चिम आवाजबाट प्रत्यक्ष तपाईँहरू सुनिरहनुहुने सबै श्रोताहरूमा निकै मिठो माया यो रात्रिकालीन प्रहरमा हामी समर्पण गर्छौँ। दोस्ताजी हुनुहुन्छ आज हामीसँग, उहाँसँग मिठो भलाकुसारी गरिरहेका छौँ। दोस्ताजी जस्तो अब कविता मात्रै लेखिरहनु भएको छ, स्कुलमा पनि पढाइरहनु भएको छ, स्कुलका विद्यार्थीहरूलाई साहित्यिक माहौल बनाउने बाटो बनाइदिनुहुन्छ कि हुँदैन, के छ स्कुलतिर? त्यो चाहिँ भइरहेको हुन्छ। जुन शुक्रबारे कार्यक्रम हुन्छ, एभ्री फ्राइडे एउटा प्रोग्राम चाहिँ हुन्छ, क्लास टिचरहरूले गरिराख्नुहुन्छ, म नि गर्छु। म त्यो साहित्यिक माहौल मात्र नभएर यो आर्टतिर हुन्छ नि, अनि त्यतातिर पनि अब उनीहरूलाई चाहिँ अब आफ्नो फिल्ड हुन्छ नि त, उनीहरूलाई कसैले केमा इन्ट्रेस्ट लाग्ने, कसैलाई केमा इन्ट्रेस्ट लाग्ने हुन्छ। त्यो भएर अनि एक दिन अगाडि या 2 दिन अगाडि
अनि हामी चाहिँ कम्पिटिसन गर्दैछौँ भन्दा चाहिँ भनिदिन्छु म। मैले चाहिँ के कुरा जानकारी गराउँछु भने अब चाहिँ यही सुदूर मुसायरा कार्यक्रमकै नामबाट चाहिँ लम्कीचुवा स्कुल स्तरीय गजल प्रतियोगिता कार्यक्रम गर्ने सोचमा छौँ हामी। सायद गर्छौँ होला। यो त राम्रो कुरा हो फेरि। सायद गर्छौँ होला। एकदम एकदम गरेछौँ भने लम्कीचुवाका 44-45वटा सामुदायिक र त्यही 44-45कै आधारमा निजी स्कुल पनि छन्। एउटा स्कुलबाट 2-4 जना सहभागी भयो भने पनि धेरैको सहभागी होला भन्ने आश छ। हामीले गर्ने लगभग तयारी गरिरहेका छौँ। तपाईँको स्कुलबाट पनि सहभागी हुनुपर्छ। यो भइहाल्छ मजाले। एउटा अब के भनौँ भन्दाखेरि स्कुलबाट मेरो स्कुलबाट मात्र नभएर मैले पढाइरहेको सबैबाट चाहिँ अब को कस्तो छ को कस्तो अब लेखिरहेको हुन्छ नि त, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सबैले चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अहिले हाम्रो लम्कीतिरको माहौल कस्तो छ भनेपछि मैले बुझ्दा म पर्सनल म अक्षर साहित्य प्रतिष्ठानको महासचिव पनि हो। यहाँको केही माहौल चाहिँ मलाई थाहा छ साहित्यिक बारे। लम्कीमा प्रत्येक स्कुलमा जानुहोस् त्यहाँ गजलकार छन् लेख्दै गरेका सिक्दै गरेका, त्यहाँ मुक्तकार छन् लेख्दै गरेका सिक्दै गरेका, त्यहाँ कविहरू छन् लेख्दै गरेका सिक्दै गरेका, अनि प्रत्येक स्कुलमा एक न दुईवटा साहित्यिक शिक्षक पनि हुनुहुन्छ। तर अझ पनि माहौल बनिरहेको छैन। लम्की हाम्रो सुदूरको लम्कीका स्रष्टाहरूले माहौल त्यस्तो पाइरहनु भएको छैन। यसलाई चाहिँ उजागर गर्न के गर्नु पर्ला जस्तो लाग्छ मुस्ताकजी? जस्तो यो पनि हो कि हाम्रो कस्तो छ भन्दाखेरि अब जस्तो कुनै कार्यक्रमहरू जस्तो भनौँ न महिनामा एक दिन, अझ भनौँ 3 महिनामा एक दिन लम्की क्षेत्रमा एउटा ठुलै कार्यक्रम गरिदिँदाखेरि अनि त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि उनीहरू भेटिन्थे, उनीहरूले केही कुराहरू सिक्थे र हामीले पनि केही कुराहरू सिक्थ्यौँ होला उनीहरूबाट पनि। त्यो भइदिएको भए एउटा प्लस पोइन्ट राहत हुन्थ्यो। तर हाम्रोतिर त्यो छैन। त्यही भएर पनि ब्याक हुँदै गयो कि जस्तो लाग्छ। जस्तो अरू जस्तो राजधानी स्तरमा हेर्ने भने थिएटरहरू छ। अब त्यहाँ थिएटरहरूमा गइरहेको हुन्छ, सिकिरहेको हुन्छ, केही कुराहरू जम्का भइरहेको हुन्छ। त्यो हाम्रोतिर नभएर पनि त्यस्तो भयो कि हुन्छ। हामी मुसायरामा छौँ, सुदूर मुसायरामा छौँ। हामीलाई धेरैले हेर्दै र सुन्दै पनि हुनुहुन्छ। उहाँहरूका कमेन्टहरू अहिले हामी लिन सक्दैनौँ। लगभग अन्तिमतिर पनि छौँ, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। एउटा कविता सुन्छौँ फेरि। हुन्छ, म एउटा सुनाउँछु नि त। जाओस् कविता। यो अलि थोरै भन्ने कविता। थोरै भन्नाले थोरै समयलाई मैले चाहिँ थोरै समयलाई चाहिँ कैद गर्न खोजेँ हो। जस्तो जन्मदेखि मृत्युसम्म त्यही एउटा गर्भाशयदेखि अर्को गर्भाशयसम्म भनौँ न। थोरै समय अघि थोरै आयु बोकेर थोरै बाटो हिँडे म। थोरै समय अघि थोरै आयु बोकेर थोरै बाटो हिँडे म। हिँड्दैमा आइपुगे दिवा चोक, जहाँ कोही आफैलाई जलाएर उज्यालो खोजिरहेका छन्। कोही आफैलाई जलाएर उज्यालो खोजिरहेका छन्। कोही भोलिलाई भनेर हिजोसम्म बाँचिरहेका छन्। कोही भने गर्भमा मृत्युको भुर्न बोकेर चिहानसम्मको यात्रामा छन्। यतिकैमा कोही भाग्छ यात्री बसमा। तर यहाँ अरबौं वर्ष पहिलेदेखि नै पर्खिरहेका थिए कोही त्यही यात्रु वाहक बसलाई उही दिवा चोकमै उभिएर। सायद उनीहरूको पर्खाइ मेरो अनुमान धेरै दिनहरू अकल्पनीय छन्। त्यसकारण त्यहाँबाट हिँडे म। कारण उही छ, थोरै समय अघि थोरै आयु बोकेर छोटो दूरीको लागि हिँड्दै थिएँ। हिँड्दैमा आइपुगे मध्य सहर। यो भीड सहर अचेल CHI-24 भाइरसले गाउँ भइसकेको रहेछ। म हिँड्दैछु। सडक नजिक छ धुवा फसल। सडक नजिक छ धुवा फसल। पसलको छेउमै एक जवान मानिस एक हातमा चुरोट अर्को हातमा एसिड लिएर पर्खिरहेको छ कसैलाई। सायद ऊ आफ्नो प्रेमिकाको पर्खाइमा छ। अलि अगाडि एक मित्र छ जो फूल लिएर बसिरहेको छ शत्रुको स्वागतमा। यहाँको पर्खाइ मेरो अनुमान मलाई मेरा दिनहरू छोटा लागे। त्यसकारण म त्यहाँबाट पनि हिँडे। कारण उही छ, थोरै समय पहिले थोरै आयु बोकेर छोटो दूरीको लागि हिँड्दै थिएँ म।
हिँड्दा हिँड्दै म पुगेँ रात्रि टोल, हिँड्दा हिँड्दै म पुगेँ रात्रि टोल, यहाँ मान्छे बाहेक अरू सब प्राणी बस्ने रहेछन्। उसो त यो टोलमा रहनु मेरा लागि हानिकारक थिएन, तर थोरै समय अघि कलिलो उमेरमा हिँड्दै थिएँ म, तसर्थ यहाँबाट पनि हिँडिगएँ। म हिँड्दै रहेँ, बाटो पछि सर्दै गयो, आफू अघि धकल्दै रहेँ, थोरै समय थोरै हुँदै गयो। हिँड्दा हिँड्दै म बिहानी आश्रममा गएर रोकिएँ, बिहानी आश्रममा गएर रोकिएँ, जहाँ अन्तिम एक पटक मैले आफूलाई हेरेँ। मेरो समय सकियो, मलाई लाग्यो म मेरो गन्तव्य समाधिमा पुगेँ। थ्याङ्क यू। यति निकै मिठा कविता सुनिरहेका छौँ आदरणीय श्रोताहरू। हामी सामुदायिक रेडियो पश्चिम आवाजबाट गुन्जिरहेका छौँ। तपाईँकै रेडियो सेटमा छौँ। यति बेला यो रात्रिकालीन प्रहरमा चिसो बढ्दैछ, क्यारे न्यानो न्यानो कपडाहरू लगाएर बस्नु होला। यो रात्रिकालीन प्रहरमा सुत्ने टाइम छ, क्यारे न्यानोपन बनाएर सुत्नु होला। पक्कै पनि तपाईँहरूलाई भनिरहनु पर्दैन यो कुरा, तपाईँहरूले बुझ्नुहुन्छ। जस्तो लम्कीचुवामा धेरै स्कुलहरू छन्, स्कुलमा धेरै सिक्दै गरेका स्रष्टाहरू पनि छन्। उनीहरूलाई सिकाउने एउटा उद्देश्यले एउटा तालिम जस्तो अथवा उहाँहरूलाई ट्रेनिङ जस्तो अथवा उहाँहरूलाई सिकाउने माहौल चाहिँ कसरी बनाउन सकिएला जस्तो लाग्छ? सिकाउने थलो एउटा चाहिँ कसो गर्न सकिन्छ भन्दाखेरि कुनै दिन एउटा कुनै हलमा भनौँ न एउटा प्रशिक्षण टाइपको भनौँ न, कस्तो भन्छ त्यसलाई, हो त्यो दिन पाएको भए, जस्तो यहाँ अब थुप्रै हुनुहुन्छ नि त अरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा क्लास जस्तो कहिलेकाहीँ दिइरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ केही चाहिँ सिक्न पाउँथे क्या। त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ महिनामा एकचोटि, महिनामा एकचोटि दुईचोटि त्यो गरिदिँदा राम्रो, एकदम बेस्ट हुन्थ्यो होला। त्यो चाहिँ गर्न जरुरी पनि छ। लम्कीमा नभएका होइनन् स्रष्टाहरू, निकै चर्चित चलेका नाम पनि छन्। अब त्यो भनेको तपाईँ हामीले नै गर्ने हो पहिलो कुरा त। जस्तो अझ यसलाई चाहिँ त्यो गर्न पाए राम्रो हुन्थ्यो भनेको बेस्ट नै हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। हुन्छ, हामी त्यो प्रयास गरौँला। हामी बसेर फेरि पुनः सल्लाह गरौँला त्यो विषयमा। अब हामी फेरि बचपनतिर जाउँ न। बचपनमा बाआमासँग को कुनै घटलाग्दो बिर्सिनै नसकिने, बाआमासँगका प्रत्येक क्षण त बिर्सिन सकिँदैन, तर त्यहाँमध्ये पनि एकदमै बिर्सिनै नसक्ने कुनै क्षण वा कुनै पल छ तपाईँसँग? त्यस्तो बचपनकै कुरा चाहिँ मलाई त्यति ठ्याक्कै यादहरू चाहिँ छैन, तर थुप्रै कुराहरू छन् उसरी बिर्सनै नसकिने कुराहरू त। एउटा बचपनकै कुरा एउटा चाहिँ मलाई याद छ। कस्तो भन्नाले म सानै थिएँ, लगभग कति थियो होला 5-6 वर्ष, त्यही अन्तराल त्यस्तै थियो होला। अनि भाइ मभन्दा पछाडिको ऊ चाहिँ रोडमा के खेलिरहेको थियो, अनि के डिस्कस भयो होला। अनि त्यो भइसकेपछि मैले त्यो ढुङ्गाले हानिदिएको थिएँ क्या। अनि हान्दाखेरि चाहिँ उसको टाउकोमा चाहिँ चोट लाग्यो, भाइको। अनि त्यो लगाइसकेपछि अनि घरमा पछि गाली नि खाइयो, कुटा नि खाइयो होइन। त्यो चाहिँ याद आउँछ मलाई अलिअलि न। भाइसँग डिस्कस भएर ढुङ्गाले हान्नुभयो? ढुङ्गाले हानेछु भाइसँग डिस्कस भन्नाले अब के भएको थियो, के कुरा मिलेन होला, केही खेल्ने सामान उसले लग्यो होला, त्यही त दुखिहाल्छ। त्यो कुरा चाहिँ याद छ मलाई। अरू पनि छ नि याद चाहिँ, त्यो चाहिँ अझ बढी याद छ भनौँ न। त्यसपछिको बचपन हुँदै बालापन हुँदै त्यसपछि युवा अवस्था हुँदै गर्दा काठमाडौँ जानुभयो। हजुर। काठमाडौँको बसाइ चाहिँ कस्तो भयो तपाईँको? के विशेषले चाहिँ काठमाडौँ जानुभएको थियो? म खास सुरुमा चाहिँ त्यो इन्जिनियर फिल्डतिर लाग्छु भनेर चाहिँ निस्किया हो। यहाँबाट चाहिँ इन्जिनियर बन्न त्यहाँ निस्किया चाहिँ सुरुमा त्यही हो। बाआमालाई छोरो इन्जिनियर बन्न हिँड्ने बाआमा भनेर हिँड्नुभयो? त्यो भन्दा नि मैले त्यो केही पनि भनेको थिएन घरमा चाहिँ खासै। बुवा चाहिँ मेरो हुनुहुन्न, पहिल्यै बित्नु भयो। मम्मी चाहिँ हुनुहुन्थ्यो, आमा भनौँ न। बुवा चाहिँ कहिले? सानै, एकदम सानै उमेरमा। मलाई एकदमै सानै उमेरमा हो क्या अरे। मलाई त्यति याद पनि छैन क्या बुवासँग, त्यो मेमोरीहरू पनि त्यति धेरै छँदा नि छैन। अनि अब आमाले हुर्काउनु भयो भनौँ। अनि त्यसपछि कहाँ पुगिरहेको थिएँ म? त्यो इन्जिनियर फिल्डतिर पुगिरहेको थिएँ। अनि त्यो बन्छु भनेर चाहिँ क्या, खै के त्यो मिलेन भनौँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि म त्रिचन्द्रमा
एडमिसन गरेँ बिएससी एडमिसन गरेँ। अनि त्यसपछि अब कता के भयो अनि अब कतै साहित्यकारको सङ्गतले त त्यो इन्जिनियर बन्न पनि होइन जस्तो लाग्छ। त्यो पनि होइन हुन चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि अब त्यो फिल्डतिर अलिकति मलाई पैसा चाहिरहेको थियो, मतलब इन्जिनियर फिल्डतिर। प्राइभेटमा चाहिँ पढ्न सक्ने अवस्था थिएन ठ्याक्कै। त्यो भइरहँदाखेरि चाहिँ अनि मैले चाहिँ अब यतातिर कति थियो 1 इयरको 6,000 समथिङ कति मात्रै आउँछ क्या त्यो उसमा चाहिँ। त्यता त अब तपाईँको पार्ट टाइम जब गरेर पनि पढ्न सकियो। अनि तर त्यो इन्जिनियरतिर त गाह्रो थियो नि त। त्यही भएर पनि त्यो एउटा विकल्प चाहिँ मैले त्यही भएर पनि खोजेँ हो क्या त्यति बेला चाहिँ। हुन्छ, फेरि हामी कविता सुन्छौँ। हामीलाई धेरैले हेर्दै पनि हुनुहुन्छ र धेरैले सुन्दै पनि हुनुहुन्छ होला। उहाँहरूले पनि तपाईँको कविता सुन्न उहाँहरूलाई आनन्द आइरहेको छ होला। हुन्छ, म कविता सुन्छु, एउटा सुनाउँछु नि त। मलाई चाहिँ यादहरू हुँदैन कि फेरि कविता गाह्रो छ। यो एउटा कविता लेखेको थिएँ मैले, बेस्या भन्ने। बेस्या यो हाम्रो सुदूरतिर फेरि यो अलि नराम्रो नजरले हेर्छ, दृष्टिकोणले हेर्छ। बेस्या कविता छ। बेस्या केही रात केही अद्वैत पुरुषहरू आउँछन्, केही रात केही अद्वैत पुरुषहरू आउँछन्, आफ्नो जोसको आगो एस्ट्रेमा निभाउँछन् जान्छन्। अचेल एक प्याकेट कन्डम बोकेर हिँड्ने गर्छु म, कारण अचेल एक प्याकेट कन्डम बोकेर हिँड्ने गर्छु म, कारण कन्डमको भारी तौलमा मेरो जिन्दगी अडिएको छ। म चाहन्छु रोगहरूसँग लड्न सक्ने कीटाणुहरू ती अद्वैत पुरुष ठाउँ नपुगुन्। रहरहरू होइन नि, त्यसैले होला बाध्यताको परिभाषा बिर्सिसके मैले। कहिलेकाहीँ त लाग्छ खरानी हुँ म, उसो त म खरानी होइन, तर मेरो कथा खरानीबाट सुरु भएको छ। केही रात केही जवानहरू आउँछन्, मेरा स्तनहरू सुमसुमाउँछन्, मेरा प्रत्येक अङ्गहरूमा छाप छोड्छन् जान्छन्। उसो त म चिस्सान होइन, तर मेरो शरीर चिसो आगोको तातो राफले बनेको छ। यहाँ थुप्रै पटक थुप्रै जवानहरूले आफूलाई बेचेर मेरो जवानी किनेर गएका छन्। सोध्छु उनीहरूसँग बाँकी त केही छैन। अब सोध्दैछु कि यति बेला ती जवानहरू के बेच्दै होला। केही रात केही वृद्धहरू पनि आउँछन्, वृद्धहरू पनि आउँछन्, मलाई नङ्गाउँछन्। आफू चाहिँ आत्महत्या गरेर निस्किन्छन्। पक्कै पनि यति बेला ती बुढा मृतक आत्माहरू कयौं वेश्या आत्मासँग सम्भोग गर्दै होलान्। हो, म एक वेश्या हुँ दुनियाँमा एक। योभन्दा बढी उनको कहानी पढिन, खै किन पढिन स्वयं मलाई पनि थाहा छैन। त्यसपछि पुनः मैले एक स्टिक गाँजा बनाएँ। उनी को थिइन् मलाई जान्न मन लाग्यो। एन्डिङमा बहुत दुःखले लेखेको ह्यान्डराइटिङ भेटे। सरी माई डियर दोस्ताज, म कहूँ जान्ने प्रयास नगर्नुहोला। यदि तपाईँको हातमा यति बेला यो कविता भए कृपया मलाई वेश्या चाहिँ नभनिदिनु होला। यति नै हो, मलाई वेश्या चाहिँ नभनिदिनु। म यो थोरै सुनाउँछु है यसको बारेमा चाहिँ। यो कविता खास मलाई लेख्न मन लागिरहेको थियो एउटा त्यो माहौल देख्दाखेरि चाहिँ। अनि त्यो लेखिरहँदाखेरि चाहिँ अनि कस्तो लाग्यो भन्दाखेरि म एउटा क्यारेक्टर खोजिरहेको थिएँ। अब म आफै स्वयं वेश्या भएर त लेख्न चाहिँ सक्थेँ, तर मैले त्यति कुराहरू अझै बुझ्न सक्दिनँ कि जस्तो लाग्यो। अनि मैले चाहिँ एउटा त्यो फिक्सनल क्यारेक्टर ल्याएर एउटा त्यो पत्रको थ्रोबाट चाहिँ कसैको कहानी पढिरहेको छु र उसले चाहिँ लास्टमा भनिरह नि मलाई वेश्या चाहिँ नभनिदिनु होला भनेर चाहिँ। अनि यसरी चाहिँ मैले एन्डिङ गरेको थिएँ यो कवितालाई चाहिँ। मिठो छ, यति गहकिला शब्दहरू छन्, यति मिठो कविता चाहिँ कति बेला लेख्नुहुन्छ? लेख्ने कुनै टाइम छ तपाईँको? त्यस्तो टाइम चाहिँ केही पनि हुँदैन, तर यो कति बेला लेखिन्छ। अहिले धेरै भयो, डेढ वर्ष 2 वर्ष समथिङ कति पनि लेख्न पाइएन भनौँ, लेखिएकै छैन। मिठा छन् हजुरका कविता, निकै गहकिला छन्, निकै घटलाग्दा छन् र समाजप्रति पनि लक्षित छन् तपाईँका कविताले। समाज पनि बोलिरहेको छ, नारीको आवाज बोलिरहेको छ, सुदूरको आवाज पनि बोलिरहेको छ। यस्ता राम्रा कविता लेखिरहँदा कुनै प्रतियोगितामा भाग लिनु भएको छ कि छैन?
यो कुरामा चाहिँ म ठ्याक्कै फेरि उल्टो छु। मैले अहिलेसम्म प्रतियोगितामा भाग लिया पनि छैन र लिन्न भनेर पनि मैले 2-4 चोटि मैले त्यो फेसबुकमा स्ट्याटस पनि राखेको थिएँ क्या। मलाई के लाग्छ भन्दाखेरि मलाई स्वयं म चाहिँ एउटा दोस्त दाजुले भनौँ मलाई जज गर्न सक्ने भने म मात्र हो जस्तो लाग्छ क्या मैले पर्सनल्ली हेर्दाखेरि चाहिँ। अनि त्यही भएर पनि म पहिलो कुरा भागै लिँदैन, लिया पनि छैन, म लिँदा पनि लिँदैन जस्तो लाग्छ। अब कुनै बेला केही परिस्थिति अनुसारले कुनै केही लिन सकियो भने त्यो भोलिको कुराहरू त म भन्न सक्दिनँ, तर अहिलेसम्म मैले कुनै पनि प्रतियोगितामा भाग लिएको छैन। तर यति राम्रा कविता लेखिरहनुहुन्छ, सङ्ग्रह निकाल्ने के छ? स्वर सङ्ग्रह निकाल्नु भएको छ कि के छ? छैन छैन, सङ्ग्रह निस्किँदैन, सङ्ग्रह निकाल्नु हुँदैन, सङ्ग्रह निस्किँदैन। केही कविताहरू मैले युट्युबतिर चाहिँ राखिरहेको छु। अनि अर्को चाहिँ मैले बिचमा चाहिँ एउटा सङ्ग्रह निकाल्छु भनेर चाहिँ भनेको थिएँ, दो भन्ने मैले नोबेल लेखेको थिएँ क्या। अनि त्यो पनि मैले के सोचेँ भन्दाखेरि कुनै कुनै बुकहरू निकाल्नै पर्छ जस्तो लाग्दैन भनेर चाहिँ मैले सोचेँ। अनि आज नै मैले बिहान एउटा पार्ट 1 भनेर चाहिँ राखेको पनि छु। अनि त्यो नोबेललाई चाहिँ मैले के गर्छु भन्ने सोचिरहेको छु भन्दाखेरि मैले यता पनि भनेँ। अनि त्यो अडियोहरू चाहिँ युट्युबमा राख्दै जानेछु, बुक चाहिँ निकाल्दैन भन्ने अहिलेको वर्तमान सोच त्यति नै छ, निकाल्दैन। तर त्यो सबै चाहिँ म पार्ट गरेर चाहिँ जम्मै चाहिँ भाग हाल्छु भन्ने चाहिँ सोचिरहेको छु युट्युबमा चाहिँ। हुन्छ, युट्युब हामीलाई सुन्दै गर्ने साथीहरूले पनि खोज्लान् के अरे युट्युबको नाम के छ, कहाँमा हालिरहनु भएको छ त्यो पनि खोज्लान्। ठ्याक्कै दोस्ताज भन्ने छ, DOSTAJ डबल दोस्ताज। अनि त्यो फेसबुकमा पनि त्यही छ क्या, दोस्ताज त्यही युट्युब दोस्ताज सर्च गर्नुभएको छ भने पक्कै पनि तपाईँले भेटाउनु हुनेछ। युट्युबमा पनि उहाँका कविताहरू हेर्न र सुन्न सक्नुहुन्छ साथीहरू। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, एउटा कविता सुन्छौँ, त्यसपछि हामी छुट्टिनुपर्छ। हुन्छ, म एउटा सुनाउँछु नि त, के छ यहाँ। कविता मैले थोरै भन्ने सुनाएँ है, अघि चाहिँ सुनाएँ क्या, थोरै सुनाएँ। तपाईँ कविता खोज्दै खोज्नुहोस्। हामीलाई हेर्दै र सुन्दै गर्नुहुने, हामीलाई सुदूर मुसायराको फेसबुक पेज, त्यसै गरी सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेज, सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेज र हामीलाई हाम्रो आफ्नो युट्युब च्यानल सुदूरपश्चिम टेलिभिजनबाट हेर्दै र सुन्दै गर्नुहुने, त्यसै गरी हामीलाई सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट प्रत्यक्ष सुनिरहनुहुने तपाईँ सबैमा यो रात्रिकालीन प्रहरबाट न्यानो माया मिठो सम्झना समर्पण गर्दै उहाँको कविता सुन्छौँ हामी। हुन्छ, मैले सुरु गरेँ। यो कविता चाहिँ एकदम सानै छ के अरे, सफर भन्ने हो। यो धेरै अगाडि लेखेको थिएँ। यो चाहिँ त्यति बेला मतलब यो वैदेशिक टाइपको हुन्छ नि, विधामा चाहिँ लेख्या जस्तो छ। सफर भन्ने, जहाँबाट रहर लाग्दो जिन्दगीका डरलाग्दा कहरहरू सुरु भए, जहाँबाट रहर लाग्दो जिन्दगीका डरलाग्दा कहरहरू सुरु भए, माटोले बनेको घरको माथिल्लो तलाबाट छोरीका आँखाहरू बगिरहे हिउँदको भेलले। म चुपचाप हेरिरहे, सनेका 100 जडा सोचेर दैवका कोर्रा पनि सही रहे, दैवका कोर्रा पनि सही रहे। पेन्सिल मागिरहेको छोरालाई बजारबाट पेन्सिल किनेर फर्किँदा घरमा ऊ कुपोषणले मर्यो, बालाई बाढीले बगाएर लग्यो। रोगी आमाको औषधिको अवधि सकियो, स्वास्नीले सिमलको बोटमा दुपट्टाको पासो थापी, सब गए, सब बनेर गए। अब त वृद्ध घर र मरेर पनि बाँचिरहेको गाउँ मात्र बाँकी छ। मैले पनि सब थोक छोडेर जवान बेरोजगार सर्टिफिकेटलाई रोजगार दिन्छु भनी हिमाल जत्रा घरहरूलाई नागेर गए। ठुलो रातो जहाजमा राता सपनाहरू बोकेर फर्किन त म उही बाटो भएर फर्किएर आएँ, तर घर पुगेपछि थाहा पाएँ मैले आफ्नो जवानी सँगसँगै आफ्नो जिन्दगी पनि छोडेर आएँ। सब ल्याएर आएँ, सेतो बाकसभित्र सब ल्याएर आएँ। थ्याङ्क यू। हुन्छ, तपाईँसँग पुनः अर्को श्रृङ्खला, अर्को बसाइमा मिठा कुराकानी गरौँला र तपाईँका फेरि कुनै दिन कविता सुन्ने मौका हामी मिलाउँला। आज हामीलाई समय दिनुभयो, त्यसको लागि निकै आभार प्रकट गर्छु। अन्तिममा तपाईँलाई
कसैले तपाईँसँग जोडिन चाह्यो भने, तपाईँलाई सम्झिन चाह्यो भने कसरी चाहिँ तपाईँलाई सम्झिन सक्नुहुन्छ श्रोताहरूले, दर्शकहरूले? सर्वप्रथम त तपाईँलाई धन्यवाद, जुन एउटा यहाँसम्म पुग्ने एउटा बाटो भनौँ न, अनि यो आवाजलाई, रेडियोलाई, अनि त्यसपछि जसले मलाई चिन्नुहुन्छ, जसले मलाई चिन्नु भएको छैन, जसले मैले चाहिँ जसलाई चिनेको छैन, जो जति छ सबैलाई चाहिँ सम्झेको छु भनौँ, एउटा नाम तोकेर भन्दा नि सबैलाई एकदमै मिस गरिरहेको छु हेर्दै र सुन्दै गर्नुहुने सबैलाई सम्झिरहनु र हामी चाहिँ जोडिन सक्छौँ। जस्तो सञ्जालहरू छ, त्यही मैले अघि पनि भने, दोस्ताज भन्ने च्यानल पनि छ मेरो, अनि फेसबुक नेम पनि छ, त्यहाँ जोडिम, गफ गरौँला, के छ। हुन्छ, यति नै बोले। हुन्छ, हामीलाई व्यस्त समयका बावजुद हामीलाई समय दिएर आज शनिबारको यो साँझमा पालिदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, निकै आभार प्रकट गर्छौँ। धन्यवाद तपाईँ। आदरणीय श्रोता, हामीसँग आज कवि हुनुहुन्थ्यो महेश बजगाई दोस्ताजी हुनुहुन्थ्यो। उहाँसँग मिठो कुराकानी गऱ्यौँ, कविता, उहाँका गहकिला अनि घतलाग्दा कविता सुन्यौँ। आज अहिलेसम्म हामीलाई सुन्दै गर्नुहुने, हामीलाई हेर्दै गर्नुहुने तपाईँ सबैमा एकमुष्टमा हार्दिक धन्यवाद दिँदै, अहिलेसम्म मेरो आवाजलाई तपाईँको रेडियो सेट, मोबाइल सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै, तपाईँको आवाजमय दुनियाँबाट म मदन साई पनि उज्जलिन्छु। नमस्कार, शुभरात्रि।